समादरणीय भक्तवृन्द, दर्शकवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो सामग्री के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको कथा श्रृङ्खलालाई सुरुवात गर्नु पूर्व हातमा चन्दन अक्षता फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकविंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथाको 21औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमाले चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गंगा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरेर घरमा आए अनि गोमालाई रोइरहेको देखेर हे गोमा किन रोएकी, के भयो भनेर सोधे। तब गोमाले भन्दछिन् हे माताजी, हे पिताजी, हजुरहरू नारायणी गंगा स्नान गर्न गइसकेपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। मैले अक्षता केलाइसकेर मात्र भिक्षा दिन्छु भनेर केही समय कुराएँ पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिनका निम्ति गएँ। तब ती भिक्षुकले भन्दछन् हे ब्राह्मणी, यतिका बेरमा पर्खाएर अहिले भिक्षा दिन आएछ, त्यो भिक्षा मैले लिन्न। दिने भए तेरा बाबाले पूजा गर्नका निम्ति तैँले केलाई राखेको अक्षता भिक्षा दे भने, अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भने। अनि ती भिक्षुक रिसाएर हे ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा माता र पिताले ठुलो कष्ट सहेर सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्। फेरि तेरा माता र पिता पनि चाँडै मरिजाउन्। यति भनेर डम्मरु बजाएर श्राप दिए माताजी पिताजी भनेर सारा प्रकारको वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचनलाई सुनेर शिव भट्टले भन्दछन् हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन। ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन नरौ भनेर सम्झाए बुझाए।
त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग पत्नीसँग सल्लाह गरे। गोमा कन्यादान दिनका निम्ति अनेक ठाउँमा ब्राह्मण केटो खोज्नका निम्ति पठाए, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकिनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गंगामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन्। अत्यन्त हार मानेर घर फर्कन लाग्दा कान नसुन्ने, अत्यन्त आँखाको बाङ्गो हेराइ भएको, कुप्रो आँखी भुइँ पनि कैलो भएको, जोरिएको, केश सेतै फुलेको, दाँतहरू निस्केको कालो, यस्ता प्रकारबाट मुखबाट फोहोर चुइरहने, 70 वर्षको वृद्ध उमेरका शिलासन गरेर बसेका, सन्ध्या गर्नका निम्ति तयार भएर बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनेर सोद्धा शिवभट्टले भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्नका निम्ति ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो मैले कहीँ पनि पाउन सकिन र घर फर्किन लागेको हुँ प्रभु। यहाँ तिमीलाई देखेर हेरेँ, तिमी को हौ, यति शिवभट्टले भनेको सुनेर शिव शर्मा ब्राह्मणले भन्दछन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने व्यक्ति आजसम्म मैले कोही भेटिन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो हे पिताजी, ममाथि कृपा गरेर ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र अझै पनि अझसम्म विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरी कन्यादान पाउनेछौ। यति शिव शर्माको कुरालाई सुनेर शिवभट्टले भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक छोरी कसरी दिने? फेरि तिमी यस्ता कुरूप छौ, कामदेवकी स्त्री जस्ती रति जस्ती। मेरी कन्या तिम्रा निम्ति अयोग्य छ हेर ब्राह्मण। यति सुनेर शिव शर्माले भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरालाई सुनेर शिवभट्टले मनमनै विचार गर्छन्, त्यस्तो कर्ममा त्यस्तै जसको कर्ममा जस्तो लेखेको छ उस्तै रहेछ, अथवा भोग्नु पर्छ। त्यसको कर्ममा पनि त्यस्तै लेखेको रहेछ, मैले के नै गर्न सक्दछु र? उस दिनमा श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला र इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरेर मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिएर घरमा गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी आएको देखेर प्रसन्न भएर यो कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्टले भन्दछन्, हे सती, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको, कहीँ पनि प्राप्त गर्न सकिन र घर आउन लाग्दा यी नारायणी गंगा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकेर तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। मैले मेरो घरमा एउटी कन्या छन्, कन्यादान दिनका निम्ति उपयुक्त प्रकारको वर खोज्दै हिँडेको, कहीँ पाउन सकिन र घरतर्फ फर्किन लागेको हुँ भनेर मैले भने। फेरि तिमी को हौ भनेर मैले सोद्धा यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा लिन्छु भन्दै हिँडेको, तर मलाई कन्यादान दिने व्यक्ति आजसम्म मैले भेटिन। मेरो भाग्यले आज प्रभु तिमीलाई भेटे, तिम्री छोरी मलाई देऊ भनिसकेपछि मैले फेरि, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी सानी छोरी बालक छोरी कसरी दिउँ भन्दा फेरि तिमी यस्ता कुरूप छौ, कामदेवकी पत्नी रति जस्ती सुन्दरी मेरी छोरी तिमीलाई कसरी दिने होला? त्यसैले तिमी अयोग्य छौ, यस्ता कुरा नगर। अनि यिनले भन्दछन्, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिएमा के हुनेछ, म हत्या गरेर मर्नेछु। साधु लागेर आए अथवा भनौँ हत्या गरेर मर्नेछु भनेर मसँग सँगसँगै आए हेर पत्नी। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्तो प्रकारको कुरालाई सुनेर सतीले भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो छ, कान नसुन्ने, दारा निस्केको, आँखी भाउ जोरिएको, केश पाकेको, फोहोर पनि उस्तै छ। यस्तो प्रकारको व्यक्तिलाई मध्याह्नकालका सूर्य जस्तै तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी मेरी छोरी दिन सकिँदैन।
अत्यन्त अमृत झैं मिठो बोल्ने नरम बोल्ने मेरी छोरी यस्ता व्यक्तिका निम्ति अयोग्य छ, अथवा भनौँ यस्तो प्रकारको व्यक्तिसँग मेरी छोरीको बिहे हुन सक्दैन। कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो ब्रह्महत्या मलाई लागोस्, अथवा भनौँ यदि हजुरलाई त्यस्तो कुराको डर छ भने त्यो आफ्नो आत्महत्या गरेर मरोस्। त्यो प्रकारको ब्रह्महत्या मैले मेरो कपालमा थाप्नेछु, त्यस्ता घुर्कीले डराउनु पर्दैन। त्यसलाई त 1000 ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू केही अथवा भनौँ अन्य प्रकारका योग्य ब्राह्मण केटा छैनन् र यस्तालाई दिने। तपाईले खोज्न नसके बरु म आफै गएर खोजेर ल्याउला। शिव भट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनेर शिव शर्माले भन्दछन्, हे माताजी, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर वर्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढोको हुँदैन र अथवा भनौँ कसलाई मर्नु पर्दैन र। यसै कारणले ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिएर मैले मेरो प्राण त्याग्नेछु भनेर प्राणवायु ब्रह्माण्डमा खिचेर मर्नका निम्ति तयार भए। अनि शिव भट्ट डराएर भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनेर सम्झाएर बुझाएर गोडा धोएर माथि लगी बिछ्याउनामा बसाले। तर सतीले भने मानेकी थिइनन्। तब शिव भट्टले सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहायक भएर आए पनि त्यो श्राप टार्न सक्दैनन्। दैवले यस्तै पारेर ल्यायो। ढिपी नगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार गर भने। पतिका त्यस्ता कुरालाई सुनेर सतीले मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो कस्तो आश्चर्य! बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो प्रकारको कुरा लेखिदिएका रहेछन्। नामाकरण संस्कार न्वारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, तर त्यो पनि आज मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी छोरी श्राप दिने अथवा मेरी कन्यालाई, मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यो सानी बालकले के नै जान्दथे र श्राप दिएका होलान् भनेर साह्रै नै रुन लागिन्, विलाप गर्न लागिन्। र शिव भट्टले भन्दछन्, हे सती, नरो नरो, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिएर सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेको सुनेर सतीले अनेक उपचारहरू तयार गरेर भोजन गर्न दिइन्। मिष्टान्न प्रकारका अन्नहरू दिइन्, 84 व्यञ्जन भोजन गराइन्। अनि शिव शर्मा सुत्न गइसकेपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखेर प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तैँले चिन्ता पनि नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको नै सामर्थ्य छ र? हे गोमा भनेर आँखाबाट बलिन्द्र आँसुका धारा बगाएर ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचनलाई सुनेर गोमाले भन्न लागिन्, हे माताजी, यसमा हजुरहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्रापलाई उल्लङ्घन गर्न कसले सक्ला र? मैले अहङ्कारले गर्दा भिक्षुक बनेर आएका महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिकन अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरेर अथवा भनौँ सम्मान गरेर भिक्षा दिएर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख र सन्तोषको प्राप्त गर्न सक्ला। हे माताजी, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि अथवा भनौँ दरिद्र रोगी भए पनि, पापी भए पनि, क्रोधी भए पनि मलाई दैवले
पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखेर नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपाशले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। त्यसैले हे माताजी, दैवको गतिलाई कसैले जान्न सक्दैनन्, दैवको सीमालाई कसैले पनि नाघ्न सक्दैनन्। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्रै आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, हजुरहरूले दिएको ठाउँमा म खुसीका साथमा जानेछु। छोरी गोमाका त्यस्ता प्रकारका कुरालाई सुनेर सतीले अत्यन्त प्रसन्न भएर भन्दछन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने। दुवै आमा छोरी के गर्न थाले, रातभरि गन्थन गरिरहे। प्रातः काल भयो, बिहानीको समय भयो र शिव भट्टले शिव शर्माको कपाल खौरनका निम्ति नाउ डाकेर हात खुट्टाका नङ काट्न लगाएर मन परेको खान लगाउन दिएर पालिराखे। शिव शर्मा पनि मन परेको खान लगाउन पाएर हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिव भट्टले उपयुक्त मुहूर्त हेरेर कन्यादानको सामग्री तयार पारेर अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हीरा, मोती, मणिमाणिक आदि रत्न र वस्त्र अलङ्कार पहिराएर शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फूलको माला लिएर शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरू श्रद्धाका साथमा भोजन दक्षिणा लिएर अथवा भनौँ सम्पूर्ण प्रकारका ब्राह्मणगणहरूलाई भोजन दिए, दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घरतर्फ गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो, तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घरलाई सम्झेर अब यहाँ कति बस्ने, बरु घरमा जानु पर्यो भन्ने विचार गरेर शिव भट्ट र सती कहाँ नगिचै गएर भन्दछन्, हे माताजी, हे पिताजी, हजुरहरूको परम कृपाले गर्दा आज कन्यादान पाएर म कृतार्थ भएँ। म यहाँ आएको पनि धेरै दिन भइसक्यो। घरमा हेरचाह गर्ने कोही पनि छैन। आज्ञा दिएमा घर जाने थिएँ। ज्वाइँको यस्ता प्रकारका कुरालाई सुनेर शिव भट्टले भन्दछन्, हे ज्वाइँ, यो घर पनि हजुरकै हो, हाम्रो अन्य को छ र? हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अतः जान्छु भनेर नभन्नुहोस्। त्यति सुनेर शिव शर्माले भन्दछन्, हे पिताजी, एकपल्ट जान दिनुहोस्, मलाई नरोक्नुहोस्। घरको हेर विचार गरेर म छिट्टै फर्केर आउनेछु। मेरो पनि यो संसारमा को छ र? माता पिता इष्टमित्र अनि बन्धु बान्धव गुरु र देवता पनि हजुरहरू नै हुनुहुन्छ। त्यसैले मैले हजुरहरूलाई छोडेर कहाँ जान सक्छु र? यस्तो प्रकारले आफ्ना स्वामीले पिताजीसँग कुरा गरेको सुनेर गोमाले भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथैमा लैजाऊ, अन्यथा मैले जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु र? यति गोमाले भनेको सुनेर शिव शर्माले भन्दछन्, हे पत्नी, तिम्रो बाल अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ। तिमीले यो प्रकारको कर्म गर्न हिँड्नका निम्ति सक्दिनौ। त्यसैले तिमीले जिद्दी नगर। पहाड चढ्नुपर्छ र अनेक दिन वनमा बस्नुपर्छ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै बाहिर ननिस्किएकी, शीतताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो पनि यो वृद्ध अवस्था छ।
बाटोमा कसैले दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घरमा गएर खबर बुझेर छिट्टै फर्किनेछु। 2 महिना जतिमा म आइपुग्नेछु। 2 महिना भनेको कति पो हो र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनेर गोमा ब्राह्मणीले भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभएर 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भनेर भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म के गर्नेछु? मेरो देहलाई हत्या गरेर मर्नेछु। यस्तो गोमाले भनेको सुनेर शिव शर्माले उसो भए तिम्रा माता र पितासँग विदा भएर आऊ भने। अनि गोमाले माता र पिता कहाँ गएर भन्दछिन्, हे माताजी, हे पिताजी, म पनि मेरा स्वामीसँग जान्छु, विदा दिनुहोस्। छोरीको त्यस्तो वचनलाई सुनेर शिव भट्ट र सतीले भन्दछन्, हे छोरी, जान्छु नभन, किनभने हामी पनि बुढा भइसक्यौँ। छोरो भने पनि छोरी भने पनि तिमी मात्रै हौ। तिमी पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर तिमी यहीँ बस। तिम्रा स्वामीलाई जान देऊ, उहाँ पनि 2 महिनापछि आउँछु भन्दै हुनुहुन्छ। यस्तो माता र पिताको वचनलाई सुनेर गोमा ब्राह्मणीले भन्दछन्, हे माताजी, पिताजी, नारी जातिको निम्ति सम्पूर्ण प्रकारको आधार स्वरूप भनेको पुरुष नै हुनुहुन्छ, अनि पुरुषका निम्ति आधार भनेको नारी। त्यसैले सम्पूर्ण शास्त्र पुराणहरू हजुरहरूले हेर्नुभएकै छ। मैले के भनौँ, दम्पति एकै ठाउँमा भए भने उनीहरूले विभिन्न प्रकारका सुन्दर कर्म गर्न सक्छन्। तर प्रभु पतिले पत्नीसँग अनि पत्नीले पतिसँग द्रोह गरे भने उनीहरूको जीवन कहिल्यै पनि राम्रोसँग चल्न सक्दैन। यसै कारणले प्रभु मलाई नरोक्नुहोस्, सँगै जानका निम्ति अनुमति दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइतमा बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यस्तो गोमाले भनिसकेपछि शिव भट्ट र सतीले भन्दछन्, हे गोमा, त्यसो भए हामीले के भनौँ र? आँखाबाट आँसु बगाउँदै प्रकारले विलाप गर्दै रुँदै कराउँदै, हे छोरी, तिमी जानी भन्दछौ हामीलाई अत्यन्त दुःखको प्राप्ति भइरहेको छ भन्दै रुन थाले। अनि प्रभु जसै पठाउनु पर्ने अवस्थाको सृजना भयो। नाना वस्त्र अलङ्कार पहिराएर प्रशस्त सम्पत्ति समेत दिएर डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनेर डोलेहरूलाई काम गराएर शिव भट्टले गोमासँग भन्दछन्, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्लेर माताजी र पिताजीलाई प्रणाम गरेर सबै साथीहरूलाई पनि बस है, म छिट्टै आउनेछु भनेर सबैसँग विदा भएर फेरि डोलीमा चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनम नाम 21 नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।